기억이야, 카이. 만지 망가해.
तपाईं हामीलाई मुक्ति दिनका लागि यो संसारमा 2007 साल पहिले तपाईं आउनु भएको छ प्रभु। तपाईं प्यारो परमेश्वर हुनुहुन्छ, हामीलाई खुशी र रमहट दिने अनि हामीलाई जीवन दिने तपाईं परमेश्वर एक मात्र जिउँदो ईश्वर हुनुहुन्छ। तपाईँमा हामी भरोसा छौँ, तपाईँलाई हामी आफ्नो सारा जीवन अन्तिमसम्म हामी तपाईँलाई सुम्पिन्छौँ प्रभु। धन्यवाद छ प्रभु, सबै कुरा तपाईँको हातमा राख्छु। यहाँ भएमा भएका जति पनि तपाईँको छोराछोरीहरू भेला भएका छन् उनीहरूलाई तपाईँको चरणमा राख्छु, अनि यहाँ भएका चेयरमन अनि प्रभु पास्टरज्यू सबै तपाईँको हातमा राख्छु। सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गरेर यो प्रोग्राममा तपाईँ रहनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, सिताइमा मुक्ति दिने हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा। लक्ष्मी बहिनीलाई धन्यवाद, हामीलाई प्रार्थना गरेर सुरुको प्रार्थना गरेर सहायता गरेको। त्यसै गरी हामी प्रभु यीशु ख्रीष्टको जन्मोत्सवको भजन फेरि गाउनेछौँ र 49 भजनबाट Thank you.
पनि सबैलाई तपाईहरु सबैलाई हाम्रो प्यारो प्रभु येशु ख्रीष्टको नाममा स्वागत छ। कि हामीलाई थाहा छ कि हामी जान्दछौँ जब कुनै एउटा घरमा कुनै एउटा परिवारमा एउटा नयाँ बालक आउँछ र त्यो परिवार यति आनन्दित हुन्छ, त्यो परिवार यति खुसी हुन्छ कि त्यहाँ यस्तो आनन्द आउँदछ कि त्यो आनन्दलाई हामीले महसुस गर्न सकिँदैनौँ कि त्यो आनन्दलाई हामीले वर्णन गर्न पनि सकिँदैनौँ, किनभने एउटा छुट्टै प्रकारको आनन्द त्यहाँ आएको हुन्छ। त्यस्तै आजभन्दा 2007 वर्ष पहिला यस पृथ्वीमा कि हाम्रो प्यारो प्रभु कि परमेश्वर पिताले आफ्नो पुत्रलाई हामी संसार भएको मानव जातिको पापलाई नष्ट गराएर अन्धकारको शक्तिलाई चकनाचुर गराएर परमेश्वरसँगको भेद्य पुरानो सम्बन्धलाई फेरि कायम राख्नको निम्ति उहाँले आफ्नो पुत्रलाई आफ्नो योजना अनुसार पठाउनु भएको समय आज ठिक 2007 वर्ष भएको छ। कि आज उहाँको यो जुन खुसी एउटा हर्षको एउटा समयमा कि आज हामी यतिजना हामी टाढा नजिकबाट र हामी हङकङ जस्तो व्यस्तताको ठाउँमा आफ्नो समयलाई एकदमै निकाल्नु धेरै गाह्रो भएको बखत भए हामी यसरी उहाँको नाउँमा उहाँको बडा दिनको उपलक्ष्यमा हामी यसरी भेला भएका छौँ। र विशेष गरिकन म तपाईँहरू सबैलाई म यस मण्डलीको अध्यक्षको तर्फबाट म तपाईँलाई यो बडा दिनको साथै यो भेलामा आइदिनु भएको लागि म तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। कि किनभने आज सारा संसारै नै यसरी नै यो बडा दिनलाई चाहिँ एउटा चाहिँ उत्सव रूपमा एउटा साँच्चै नै एउटा खुसी आनन्दलाई प्रकट गरेर उनीहरूले भनाइरहेका छन्। त्यस्तै गरिकन आज हामी हङकङमा पनि नेपाली युनियन चर्चको तर्फबाट यसरी हामीले जतिजना हाम्रो आनन्द पाहुना दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई हामीले स्वागत गरेका थियौँ, तपाईँहरूले हाम्रो स्वागतलाई हाम्रो निम्तलाई चाहिँ साँच्चै नै तपाईँहरूले स्वीकार गर्नुभयो र यस ठाउँमा आइदिनुभयो। कि यस ठाउँमा उपस्थित भइदिनु भइकन हाम्रो साँच्चै नै प्रोग्रामको सोहलाई बढाइदिनु भएको निम्ति म तपाईँहरूलाई फेरि पनि मेरो हृदयबाट हार्दिक धन्यवाद गर्दछौँ। कि आजको दिन भनेको तपाईँको यस्तो दिन हो कि हामी संसारमा एउटा परिवारको सानो बालक जन्मेर त त्यहाँ कत्रो ठुलो आशा कति ठुलो आनन्द शान्ति पाउँदछ भने आज स्वर्गबाट आउनुभएको परमेश्वरको तुमा जसले आज पृथ्वीमा भएको मानिसहरूको पापलाई उठाएर जाने तुमा आउनुभएको दिन हो। त्यस कारणले गर्दाखेरि आज हामीले जुन साँच्चै नै उहाँको बडा दिनको निम्ति जो कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ र त्यसको लागि सुरुदेखि अन्तसम्म हाम्रो समयको लागि साँच्चै नै हाम्रो कार्यक्रमको लागि तपाईँहरू धैर्य भएर बसिदिनुहोस् र हामीले आज जो गर्न गइरहेका छौँ कि परमेश्वरको प्रेममा हामीले जो पाएका छौँ कि हाम्रो साना नानीहरूदेखि लिएर अनि हाम्रो युथ नानीहरूदेखि लिएर अनि आखिरमा चाहिँ हाम्रो साँच्चै नै मण्डलीको मास्टरज्यूबाट हामीले आज यो बडा दिन भनेको के हो, बडा दिनको महत्त्व किन हामीले यसरी गर्नुपर्दछ, त्यो बडा दिनको निम्ति हामीले यो खुसी मनाउने किन खाँचो छ भन्ने बारेमा उहाँले प्रश्न गरिदिनुहुनेछ। र यो छोटो समयलाई म यहीँ राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Oh, my God.
धर्मशास्त्रहरु अध्ययन गरे अनुसार चाहिँ मैले के कुरा पाएँ के कसरी विश्वास गर्न गरे भनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन वास्तवमा म हिन्दू धर्ममा हिन्दू समाजमा हुर्केको मानिस होइन हिन्दू संस्कारको बन्दमा हुर्केको मानिस र पछि आएर परमेश्वरले मलाई ममाथि काम गर्नुभयो होइन अब जस्तो मान्छे चाहिँ एउटा शरीरको आत्मामा जन्मिनेछ होइन मान्छे चाहिँ कसरी जन्मन्छ भन्दाखेरि पापमा जन्मिने रहेछ र पाप भनेको पछि पापको मूल्य चाहिँ मानिसहरूले कसरी चुकाउँछ भन्दाखेरि चाहिँ एउटा मृत्युबाट मात्रै पापको चाहिँ मूल्य चाहिँ चुकाउनु पर्ने रहेछ होइन अनि मृत्यु पनि अध्ययन गर्दाखेरि चाहिँ कसरी भेटिएको छ भन्दाखेरि मृत्यु तिन किसिमको मृत्यु भेटिएको छ होइन एउटा शारीरिक मृत्यु अनि एउटा आत्मिक मृत्यु र एउटा अनन्त मृत्यु होइन अनि यो पाप चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ एउटा मान्छेको विचार होइन त्यो विचारहरूबाट चाहिँ स्वभावमा चाहिँ परिणाम हुन्छ जुन चाहिँ परमेश्वरको आज्ञा विपरीत हुन्छ होइन अनि जस्तै अब शरीरले गर्ने पाप चाहिँ अब शरीरले कर्मबाट पाप गर्छ त्यो त माटोमा जान्छ होइन त्यो चाहिँ शरीर होइन र आत्माले हृदयबाट पाप गर्छ त्यो चाहिँ भन्नाले चाहिँ अनन्त मृत्यु जसलाई चाहिँ अब धार्मिक भाषामा चाहिँ नरक भनेर बुझिँदो रहेछ होइन र यो पाप भन्ने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेको लाइफमा चाहिँ यो चाहिँ सर्ने रहेछ यो चाहिँ यो जस्तै यो पुस्तामा चाहिँ यो पाप छ भने चाहिँ अब अर्को पुस्तामा त्यो पाप भइरहन्छ पाप भन्ने चाहिँ यो अघि माथि भन्ने कुरा नै पाप भन्ने रहेछ यो चाहिँ आफ्नो पुस्तामा सर्दै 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 जान्छ र यो चाहिँ कहिले पनि नष्ट गर्न नसकिँदो रहेछ होइन तर यो त्यो पा यो मृत्यु भन्ने कुरा र पाप भन्ने कुरा चाहिँ सबै जातिको मानिसहरूले सबै जातिको धर्म सबै देशका मानिसहरू समान अनि सबै रङका मानिसहरू सबै स्तरका भए सबै स्तरमा भएका मानिसहरूले चाहिँ मृत्यु चाहिँ छोडेको छैन र होइन र यो मानिस जातिको चाहिँ साझा शत्रु हो र गर्दाखेरि चाहिँ अब यसबाट चाहिँ छुटकारा पाउनलाई के छ भन्दाखेरि चाहिँ अब परमेश्वरले संसार सृष्टि गर्नुभयो छ दिन लगाएर होइन अनि छैटौँ दिनमा पनि मानिसहरूले सृष्टि गर्नुभयो अनि सातौँ दिनमा चाहिँ परमेश्वरले हामी सबैलाई आशिष दिनुभयो र मानिसले त्यसपछि पाप गर्न सुरु गर्यो पाप गर्न सुरु गर्दाखेरि चाहिँ परमेश्वरले फेरि मोसाद्वारा चाहिँ फेरि दसवटा आज्ञा दिनुभयो र मानिसहरूले चाहिँ पालन गर्न सकेन फेरि यतातिर बुद्ध जन्मिनु भयो र उहाँले पनि तपस्या गर्नुभयो पिपलको बोट पनि गरेर उहाँले ज्ञानहरू हासिल गर्नुभयो उहाँले पनि त्यस्तै पापको लक्षणहरू जो अहिले मैले भनेको थिएँ त्यो कुराहरू उहाँले भन्नुभयो र सारा संसारमा फैलाउनु भयो तर पनि मानिसहरूले चाहिँ अझै पनि पाप गर्न छोडेन होइन अनि त्यसपछि परमेश्वरले योजना गर्नुभयो कि यसैलाई यसै अगमबन्धद्वारा चाहिँ उहाँले चाहिँ मानिसहरूलाई चाहिँ घर पठाउनुभयो परमेश्वरले चाहिँ अब एउटा यस्तो परमेश्वरको पुत्र पठाउँदै हुनुहुन्छ कि जसको बलिदानद्वारा चाहिँ सारा मानिसले चाहिँ अब पापबाट छुटकारा पाउँछ भनेर चाहिँ यसैबाट चाहिँ उहाँले चाहिँ अगमबन्धद्वारा चाहिँ पठाउनु भयो होइन अनि यस्तै गरेर चाहिँ अब हिन्दू धर्मको भविष्य पुराणमा पनि हिन्दूहरूले पनि पत्ता लगाए कि के भन्छ हाम्रो पापबाट क्षमा गर्नको लागि चाहिँ सिर्फ येशू ख्रीष्ट आउँदैछ यो संसारमा जो चाहिँ कन्यामारीबाट जन्मिनेछ भनेर हामी हिन्दू शास्त्रको भविष्य पुराणमा पनि हेर्न सक्छौँ होइन र मुस्लिमहरूले चाहिँ कस्तो गर्छ भनेर चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ उनीहरूले प्रोफेटको रूपमा मात्रै मान्छ अहिलेसम्म उनीहरूले प्रोफेटको रूपमा मान्छ तर उनीहरूको अन्तिममा पनि पुराणमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ छुटकारा र संसारको अन्तिम दिनमा चाहिँ येशू ख्रीष्ट आउँछ भनेर उनीहरूले स्वीकार गरेको छ होइन र यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई एकदमै कस्तो लाग्यो भन्दाखेरि साँच्चै नै येशू ख्रीष्ट नै साँच्चै नै संसारको आजै अन्त्य हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई अझै विश्वास लाग्यो होइन र मान्छेले चाहिँ पापको पाप के अरे पाप चुकाउनको लागि चाहिँ मानिसले चाहिने भएको हुनाले चाहिँ मानिसको पाप चाहिँ मानिसले चुकाउनु पर्ने भएको हुनाले चाहिँ परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र चाहिँ यो संसारमा पठाउनु भयो जो कि मानिसको बलिदानद्वाराबाट मात्रै चाहिँ पाप चाहिँ पठाउन सक्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ देखाउनु भयो र अर्को कुरा के छ भन्दाखेरि चाहिँ जो मान्छेको पापहरू छ जो उहाँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि पापहरूलाई चाहिँ उहाँले त्यति वास्ता गर्नु भएन र त्यो पापहरूलाई चाहिँ पापहरू भन्दा पनि उहाँले चाहिँ जसले चाहिँ प्रभु येशू ख्रीष्टमा जसले विश्वास गर्दछ त्यो मानिसहरूलाई चाहिँ उहाँले चाहिँ
पापबाट चाहिँ छुटकारा दिने चाहिँ उहाँको चाहिँ योजना गर्नुभयो। जस्तै एउटा उदाहरणको लागि परमेश्वर देशको साथमा चाहिँ जब दुईवटा गुन्डाहरूलाई चाहिँ साइसानो राखेर उनीहरूलाई पनि मृत्युदण्ड दिएको थियो होइन, तर त्यस क्रममा चाहिँ एउटा गुन्डाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दैन होइन, तपाईँले त परमेश्वर जस्तो मान्छे भएर पनि तपाईँले चाहिँ आफूले पनि बचाउन सक्नु भएन भनेर चाहिँ एउटाले भन्छ भनेदेखि चाहिँ अर्कोले के भन्छ भन्दाखेरि चाहिँ होइन जे जस्तै भन्ने तपाईँ त परमेश्वर हुनुहुन्छ तपाईँ नै साँच्चै नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उसले विश्वास गर्छ होइन। त्यो विश्वासको कारणले चाहिँ परमेश्वर ख्रीष्टले चाहिँ आजदेखि चाहिँ तिमी चाहिँ मसँग नै स्वर्गमै जान सक्छौ भनेर भन्नुहुन्छ। यसरी चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ उसले जीवन धेरै खराब कामहरू गरेको थियो चोर गुन्डाहरू होइन, र पनि परमेश्वरले त्यो कुराहरू चाहिँ वास्ता गर्नुहुन्छ। जो मानिसले विश्वास गर्छ त्यो मान्छेलाई चाहिँ उहाँले चाहिँ छुटकारा दिनुहुन्छ भन्ने कुरो चाहिँ बुझिन्छ होइन। त्यसै गरेर चाहिँ अहिलेको हाम्रो जीवन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब हामी पापमै जन्मिन्छौँ, पापमा जन्मे तापनि हामी चाहिँ येशू ख्रीष्टको रगतमा हामी चाहिँ पश्चाताप गरेर क्षमा माग्छ भने चाहिँ परमेश्वरले चाहिँ पापलाई चाहिँ फर्क फर्क हेर्नुहुन्न होइन। अनि त्यसपछि चाहिँ हामीले अनन्तसम्मको स्वर्ग हाम्रो चाहिँ हामीले चाहिँ संस्थान पाउँछौँ अथवा पाटो र ठाउँ पाउँछौँ भनेको गर्दाखेरि म प्रिजनमा पुगेँ, र प्रिजनमा पुग्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ भनौँ न
तर सँगसँगै परमेश्वर पिताले मलाई हेर्नुभयो र मेरो प्रार्थना सुन्नु भयो मेरो यहाँ प्रार्थना गर्नुभयो जुन मैले चिज पढाएको थिएँ म यसपालि विश्वासमा मन पाउँदिनँ होला होइन म हरेक वर्ष मैले मनाउँदै आइरहेको छु र मेरो म दुःख लाग्नु मैले चिज पढाएको थिएँ तर उहाँले मेरो चाहिँ प्रार्थनाहरू गरिदिनु भयो र मैले त्यो गरेँ रात दिन गरी गरेँ मैले परमेश्वरमा क्रिसमस मन पाउँ होइन मैले अनलाइनले क्रिसमसमा मैले अनेस्ट जातिहरूलाई चाहिँ मैले दिएँ सुन्न के अरे अन्य जातिहरूलाई चाहिँ मैले गरेँ देखाउनु पाउँ कि परमेश्वरको महिमा चाहिँ म यसरी आए बाहिरी छ सायद छन् अरू साथीहरू पनि त्यस्तालाई होइन अरू जनरल त्यसले पनि बसेर परमेश्वर भएको छैन है त परमेश्वरले मेरोलाई चाहिँ गर्नुभयो त्यसलाई धन्यवाद छ होइन परमेश्वरलाई परमेश्वरले होइन जो अब लुकाको एकको केही के अरे सैतिसमा लेखिया छ परमेश्वरले गर्नु असम्भव भन्ने केही पनि छैन उहाँले गर्नुभएको छ परमेश्वरलाई धन्यवाद होस् है त्यसको लागि र अर्को पनि के चाहिँ म सायद अब त्यस्तो हुँदा पनि अब मैले दोस्रो चिठी पठाएको थिएँ सायद निश्चित सक्दैन भनेर त्यसो बेला मैले त्यहाँ चिठी अन्त मलाई आइपुगेँ चिठी त हिजो अस्ति त आइपुगेछ होइन त्यो चिठीमा होइन अब त्यहाँ अब त्यहाँ पाउनु पाउँदैन होला मेरो लागि चाहिँ होइन अब यो क्रिसमसमा साथी दाजुभाइ दिदीहरूसँग त्यो उपस्थित हुँदैन होला भनेर तर सायद सक्दिनँ म आइपुगेँ परमेश्वर धन्यवाद प्रार्थना सुन्नु भयो उहाँले मेरो चिठीमा हरेक कुरा जान्नुभयो परमेश्वरलाई धन्यवाद छ र परमेश्वरमाथि हामी विश्वास गर्नुपर्छ हिँड्नुपर्छ अघि हिँड्नुपर्छ त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ धन्यवाद दिनुपर्छ हामीलाई हरेक कुराहरू गर्नुपर्छ हामीले होइन परमेश्वरले तर परमेश्वरले हामी विश्वासमा अघि बढ्नुपर्छ र परमेश्वर भने के गर्छ भनेदेखि हामीले अरूमा भ्रमण गरेन जो कि अब यो एर्मियाको नौको देशमा हेर्नुहोस् तपाईँहरूले सो हामी भ्रमण गरौँ जो कि परमेश्वरमाथि हामीले चाहिँ विश्वास छ भने हामी धर्ममा फलमा उसमा कुसै नगरौँ हामीले त्यसमा गर्नु हामी बेकार छ त्यो केही छैन दुई दिनको जिन्दगी हो हाम्रो त्यसको लागि होइन तर हामी परमेश्वरमा हामी चाहिँ परमेश्वर रहिरहन्छ हाम्रो ल यति भन्दै कृपा
कृपा पात्र हामीलाई अभिवाद तर तिनी देश कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भने मनमा सोच्न लागि स्वर्गदूतले तिनलाई भने नडराउ मरियम तिमीले परमप्रभुबाट कृपा पाएको छौ अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटो छोरो जन्माउनेछौ तिमीले उनको नाम यीशु राख्नु उहाँ महान हुनुहुनेछ र परमप्रभुका पुत्र कहलाइनु हुनेछ र तिमीले उनको नाम यीशु राख्नु है र उहाँलाई उहाँको पुत्र परमेश्वरले याकुबको वंश राज्य दिनुहुनेछ र उहाँले दाउदको वंशमाथि सदा सर्वदा राज गर्नुहुनेछ र उहाँको राज्यको कहिले अन्त हुने छैन मरियमले स्वर्गदूतले भने तर यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ स्वर्गदूतले तिनलाई जवाफ दिएर भने पवित्र आत्मा तिमीमा पर्नेछ र सर्वोच्च शक्तिको छाया तिमीमा पर्नेछ र जसै कारण जो जन्मन हुनेछ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ र परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन अनि मरियमले भनिन् म परमप्रभुकी दासी मलाई तपाईँकै वचन अनुसार तब स्वर्गदूत तिनीबाट बिदा भए भाग दुई योसेफ र मरियमको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी कुरा योसेफलाई थाहा भयो तर तिनी धार्मिक मानिस भएका हुनाले तिनलाई सर्वमा पार्ने इच्छा नगरे तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे तर जब उनले यी कुरा विचार गर्दै थिए सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने तर त्यहाँको मानिसले तिनीहरूलाई बास दिएनन् किनभने त्यो बास माग्ने ठाउँमा सबै ठाउँहरू भरिसकेको थियो र त्यहाँ खाली थिएन तब त्यहाँको मान्छेले उनीहरूलाई गोठमा गएर गोठमा ठाउँ छ भनेर भने र उनीहरू गोठमा गए र त्यस गोठमा प्रभुको जन्म भयो
जन्माउने बेला भयो तिमीले आफ्नो जेठो छोरो जन्माए र उहाँलाई लुगाले बेरेर किनकि तिनीहरूका निम्ति पवामा कुनै ठाउँ थिएन नभएको हुनाले उनीहरू गोठमा बास बिताउन पनि गए तब मरियमले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन् त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए तब स्वर्गदूतले तिनीहरूलाई भने तिमीहरूको चिन्ह चाहिँ एउटा बालकलाई लुगामा बेरेको र जोडमा सुताएको तब एकैछिनले सर्वदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने बेतलेहेममा घटेका घटनाहरू हेर जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने सारेका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन् जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के जब हेरोदेस राजाले यो सुने तिनी बेचैन भए तिमीहरू छ र बालकको खोजी गर त्यसपछि म र मलाई खबर गर र म पनि बालकलाई दण्डवत गर्न जान्छु तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे जुन तारा तिनीहरूले पूर्वमा देखे थिए त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अड्डियो जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए
अनि घरभित्र बसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र गुप्त परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन सुगन्धित धूप र मुर्राका बेजी चढाए र उहाँको स्तुति प्रशंसा गर्दै फर्के। समाप्त। छलको कुरा गर्दछ। हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ, तर हृदयमा चाहिँ त्यसको विरुद्ध ढुकेर पासो खाँदछ। कि यसैको निम्ति म तिनीहरूलाई जानकारी परमप्रभु भन्नुहुन्छ कि यस्तो जातिलाई म जान्न लगे। सुमितालाई धन्यवाद परमेश्वरका वचन पढ्नमा सहायता गरेकोमा। वचन पढाए अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र यो समय हामी परमेश्वरको सुसमाचार सुन्दैछौँ। परमेश्वरको सुसमाचार लिएर आउनुहुँदैछ हाम्रो बिचमा हाम्रो नेपाली युनियन मण्डलीका आदरणीय पास्टर राजु भराइलीज्यू। अरू सबैलाई जय मसीह, नमस्कार र स्वागत छ धेरै नै, विशेष गरी हाम्रो यस नेपाली युनियन मण्डली परिवारदेखि। र आज हामी यहाँ भेला भएका छौँ र सबैजना यहाँ बसेका छौँ, कतिजना धेरैजना अनि कतिजना पछाडि उभिरहेका छौँ। यदि तपाईँहरू पछाडि उभिरहेका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू बस्न चाहनुहुन्छ भने यहाँ सिट रहेछ, यता पनि सिट छ, तपाईँहरू आरामसाथ बस्न सक्नुहुन्छ। र आज हामी यहाँ विशेष गरी भेला भएका छौँ नेपाली युनियन मण्डलीमा र प्रभु येशु ख्रीष्टको जन्म दिवस। र प्रभु येशु ख्रीष्टको जन्म दिवस किन महत्त्व छ? येशु ख्रीष्ट को हुनुहुन्छ?
र येशु ख्रीष्टले यो संसारमा आएर के गर्नुभयो र हामी सबै मानिसको लागि उहाँ कसरी जन्मिनुभयो र अघि हामीले नाटकबाट हेर्यौँ र नाटकबाट जब हामीले हेर्यौँ त्यहाँ नानीहरूले दुःख सुख जानी नजानी गर्न सक्ने नसक्ने सबै छोटकरीमा भाग एकदेखि लिएर उनीहरूले भाग चारसम्म देखाए होइन र भाग चारसम्म देखेपछि हामीले त्यहाँ केही कुराहरू बुझ्न सक्यौँ र म तपाईँहरूलाई केही ऐतिहासिक कुराहरू बताउन चाहन्छु र मतीको पुस्तकमा लेखिएको छ मतीको पुस्तकमा लेखिएको घटना म तपाईँहरूलाई बताउन चाहन्छु र येशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा उहाँको जन्म भयो तर येशु ख्रीष्टको जन्म हुनुभन्दा अगाडि एसैया अगमवक्ताले उहाँले येशु ख्रीष्टको जन्मको भविष्यवाणी 600 वर्ष अगाडि गरिसक्नु भएको थियो त्यसको मतलब येशु ख्रीष्ट यो संसारमा आउनुहुन्छ कुनै व्यर्थमा होइन तर परमेश्वरको योजना थियो र परमेश्वरले येशु ख्रीष्टलाई यो संसारमा पठाउनुभयो र संसारका सबै मानिसहरूको मुक्तिको लागि हामी सबैलाई मुक्तिको खाँचो छ र धर्मशास्त्रले भन्दछ बाइबलले भन्दछ रोमीको पुस्तकमा स्पष्ट हामीले लेखिएको पाउँछौँ कि संसारमा कुनै पनि मानिस धर्मी छैन भनेपछि हामी सबैजना कहाँ जन्मेका छौँ त यो यस्तो संसारमा जन्मेका छौँ र जहाँ चाहिँ पाप छ जहाँ मानिसहरूले शुद्ध कामलाई बढी ध्यान दिन चाहँदैनन् जहाँ मानिसहरूले प्रेमलाई वास्ता गर्न चाहँदैनन् जहाँ मानिसहरूले मिलापलाई ध्यान दिन चाहँदैन त्यस्तो ठाउँमा आज हामी संसारमा छौँ त्यस कारणले गर्दाखेरि आज तपाईँ आफ्नो घरदेखि बाहिर निस्किनुहोस् र आफ्नो एउटा देशदेखि अर्को देशमा जानुहोस् त्यहाँ धेरै डर हुन्छ र हामी जिउन बाँच्न धेरैपल्ट हामीलाई गाह्रो पर्छ तर प्रभु येशु ख्रीष्ट आउनुभयो संसारका सबै मानिसहरूलाई शुद्ध बनाउन शुद्ध गर्नको लागि अनि पवित्र जीवन दिनको लागि यदि तपाईँ र म संसारमा तपाईँको घरमा तपाईँ र मेरो छिमेकमा र तपाईँ मेरो गाउँमा सहरमा देशमा सबै मानिसहरूको हृदय अति शुद्ध र पवित्र छ भने कसरी हामीले एकले अर्कालाई हेर्न सक्छौँ तर तपाईँ र मेरो हृदय शुद्ध र पवित्र छैन भने हामीले अरूलाई कसरी हेर्छौँ यो मरियम एक कन्या केटी थिइन् र उनी कन्याबाट प्रभु येशु ख्रीष्टी कन्या केटीबाट जन्मिनु भयो र उनको विवाह भएको थिएन येशोबसँग र उनीलाई येशोबले स्वीकार गरे किनभने परमेश्वरले योजना गर्नुभएको थियो र अब मुख्य कुरा हामीले के देख्न सक्दछौँ भने बाइबलमा कि त्यहाँ तिनजना ज्योतिषीहरू प्रभु येशु ख्रीष्टलाई भेट्न गएका छन् र यहाँ मतीको पुस्तक 2 अध्यायमा यसरी लेखिएको छ म पढ्नेछु तपाईँहरूले सुन्न सक्नुहुन्छ मतीको पुस्तक 2 अध्यायको 1 पदमा हेरोद राजाको समयमा यहुदियाको बेतलेहेममा जब येशुको जन्म भयो पूर्वका ज्योतिषीहरू यरुजलेममा आइपुगे र तिनीहरूले भने यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ र यसरी तिनजना ज्योतिषीहरूको बारेमा बताइएको छ हेर्नुहोस् है र ती तिनजना ज्योतिषीहरू को हुन् वास्तवमा को थिए ती पूर्वबाट आउने ज्योतिषीहरू र अब इजरायलबाट बेतलेहेमबाट पूर्व भनेपछि कतातिर पर्न जान्छ त हाम्रो देशहरू पर्न जान्छ होइन त पूर्व भनेपछि यता अरब पर्न जान्छ अनि इरान इराक अफगानिस्तान अनि पाकिस्तान पाकिस्तान पछाडि के आउँछ इन्डिया ओ इन्डिया भन्दैछ बाबुले होइन यहाँ कति वर्ष पुग्नु भयो बाबु 6 वर्ष
कि 7 वर्ष 5 वर्ष अझै सानो हुनुहुँदो रहेछ 5 वर्षको बाबुलाई सबै थाहा रहेछ धन्यवाद तपाईँलाई र गर्दाखेरि अब यहाँ पूर्व भनेपछि हाम्रो देशहरू पर्छ र 3 जना ज्योतिषीहरू पूर्वमा पूर्वबाट आएका थिए र जब म मेरो अध्ययनमा थिएँ युनिभर्सिटीमा थिएँ मैले बिटिएच ब्याचलर अफ थियोलोजी अध्ययन गर्दै थिएँ र त्यति बेला यी ज्योतिषीहरू को रहेछन् हेर्नुहोस् है यी ज्योतिषीहरू को रहेछन् भनेर मैले अध्ययन गर्न थालेँ र अध्ययन गर्दै जाँदाखेरि एउटा ज्योतिषीको बारेमा मैले जानकारी पाउन सकेँ कसरी भन्दाखेरि ती 3 जना ज्योतिषी मध्ये 1 जना ज्योतिषी चाहिँ कहाँबाट आएका रहेछन् भन्दाखेरि भारतबाट आएका रहेछन् हेर्नुहोस् है र यहाँ अघि बाबुले भन्दै हुनुहुन्थ्यो इन्डिया होइन र इन्डियाबाट चाहिँ उनी गएका थिए र यो कुरालाई पछि अध्ययन गर्दै जाँदाखेरि तर इन्डियाको इतिहासमा त छैन है इन्डियाको इतिहासमा त येशु ख्रीष्टलाई भेट्न जाने ज्योतिष इन्डियाबाट गएका हुन् भन्ने कुरो त प्रमाण कहीँ पनि छैन अहिलेसम्म होइन त कहीँ पनि प्रमाण छैन र गर्दाखेरि पछि अनुसन्धान जब मैले गर्न थालेँ तब त्यति बेला एउटा चिठी हेर्नुहोस् है एउटा चिठी कसले लेखेका थिए भन्दाखेरि थमसले थमस चाहिँ प्रभु येशु ख्रीष्टको 12 जना चेला मध्ये 1 जना चेला थिए र ती थमसले चाहिँ यता इरानको चर्चलाई चिठी लेखेका थिए र म इन्डियामा छु र यस इन्डियामा यो ठाउँमा मलाई धेरै सजिलो छैन धेरै गाह्रो भइरहेको छ तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् र इरानको चर्चले उनको बारेमा प्रार्थना गर्दै थिए र पछि के हुन थाल्यो भने पछि गएर थमसलाई है नेपालीमा थोमा भनेर भनिन्छ थमसलाई पछि इन्डियाको 1 जना राजाले के गरे भने ठुलो सहायता गरे हेर्नुहोस् है एउटा यति ठुलो सहायता गरे दक्षिण भारतको राजाले सहायता गरे अनि पछि त्यो राजा पछि गएर त्यो राजाको बारेमा अनुसन्धान गर्दाखेरि धेरै वर्ष अगाडि उनी भनौँ यो उडिसादेखि तलपट्टि उनी राजा थिए त्यो स्टेटहरूमा उनी राजा थिए हेर्नुहोस् है तर आजभन्दा 50 वर्ष अगाडिसम्म ती राजाको इतिहास र नाम थिएन तर 50 वर्ष अगाडि मात्रै उडिसा स्टेट कतिजना उडिसामा जानुहुन्छ कलकत्ता को जानु भएको छ कोही जानु भएको छ कलकत्ता है थुप्रै जानु भएको छ यहाँ कलकत्ता कलकत्तादेखि तलपट्टि उडिसा पर्छ अनि त्यो उडिसाको एउटा गाउँमा खोन्दाखेरि कतिपल्ट चाहिँ थुप्रै यो चाँदीको सिक्काहरू भेटियो पैसा भेटियो हेर्नुहोस् है र त्यो पैसामा चाहिँ नाम लेखिएको थियो र त्यो पैसामा कसको नाम थियो भने एउटा राजाको नाम थियो अनि त्यो राजाको नाम गुन्दाफर गुन्दाफर है र त्यो कोइन तपाईँहरू गएर कलकत्ताको म्युजियममा जानुभयो भने त्यहाँ तपाईँहरूले 24 वटा कोइन भेट्नुहुन्छ है 24 वटा कलकत्ताको म्युजियममा अनि तपाईँहरू कहिले कुनै मौका पाउनुभयो भने ब्रिटिस म्युजियममा जानुभयो भने त्यहाँ 7 वटा ब्रिटिस म्युजियमले 7 वटा कोइन राखेको छ त्यो चाँदीको कोइन है र त्यसमा गुन्दाफर राजाको नाम छ अनि डेट छ अनि त्यो राजा पछि कतिवटा चिठीहरू थमसका चिठीहरूलाई हामीले अनुसन्धान गर्दाखेरि अध्ययन गर्दाखेरि त्यो राजाको नाम चाहिँ त्यहाँ लेखिएको हामीले पाउँछौँ र ती पत्रहरूमा त्यसको अर्थ हो आजभन्दा 2000 वर्ष अगाडि थोमा प्रभुका चेला इन्डियामा गएका थिए र इन्डियामा गएर येशूको येशू ख्रीष्टको बारेमा सुसमाचार मानिसहरूलाई सुनाएका थिए तर त्यहाँका मानिसहरूले सुसमाचारलाई स्वीकार गरेनन् अनि के गरे त हेर्नुहोस् है के गरे त भन्दाखेरि त्यहाँ थोमसलाई पछाडिबाट लामो भालाले हिर्काएर मारियो पुजारीहरूले ती 3 वटा पुजारीहरू भारतका ती दक्षिण भारतका पुजारीहरूले उनलाई हिर्काएर मारे र उनी थमस त्यहाँ मरे
र पछि गएर थमसको नाउँमा त्यहाँ के गरिएको छ चर्च बनाइएको छ सेन्ट मार्टर थमस भनेर हेर्नुस् है र गर्दाखेरि अब यहाँ मुख्य कुरा के हामीले पाउँछौँ भने सेन्ट मार्टर थमस चाहिँ सुरुदेखि आजभन्दा 2000 वर्ष अगाडिदेखि नै येशु ख्रीष्टको बारेमा सुसमाचार सुनाउँदै बताउँदै र बुझाउँदै आउनु भएको मण्डली हो र किन भन्दाखेरि आज हामी जस्तो साधारण मानिसले पनि येशु ख्रीष्टलाई जान्न सकौँ येशु ख्रीष्टलाई बुझ्न सकौँ र येशु ख्रीष्टले जसरी आफ्नो जीवनलाई क्रुसमा बलिदान दिनुभयो र आज हामीलाई हाम्रो पापदेखि छुटकारा दिनुभएको छ अनि हामी मुक्ति पाएका छौँ नयाँ जीवन पाएका छौँ तर प्रिय दाजुभाइ दिदीबहिनी हो सायद हामीले ढिलो गरेका थियौँ र हाम्रो देशले पनि धेरै ढिलो गरेको थियो येशु ख्रीष्टलाई चिन्नको लागि जब म मेरो आफ्नो युनिभर्सिटीमा इतिहास अध्ययन गर्दै थिएँ मलाई यति साह्रो दुःख लाग्छ हाम्रो देशलाई सम्झिँदाखेरि किन हाम्रो देश आज संसारमा सबैभन्दा पछाडि छ किन छ पछाडि एउटा सबैभन्दा ठुलो प्रश्न तपाईँहरूलाई म राख्न चाहन्छु र त्यसको हेर्नौ येशु ख्रीष्ट स्वर्गीयदेखि आउनु भएको उहाँ बेथलेहममा जन्मिनु भएको एउटा मरियम कन्या केटीबाट उहाँ जन्मिनु भयो किनभने उहाँ शुद्ध र पाप रहित र संसारका मानिसहरूलाई उनीहरूको पापदेखि छुटकारा दिलाउनको लागि उहाँ यो संसारमा जन्मिनु भयो तर हामीले कहिले पनि येशु ख्रीष्टलाई बुझ्ने मौका लिएनौ सुन्ने पनि चासो दिएनौ येशु ख्रीष्टले के भन्न चाहनु भएको छ र उहाँ किन यो संसारमा आउनु भएको छ उहाँ जन्मिनु भन्दा 600 वर्ष अगाडि यसैया अगमवक्ताले अगमवाणी गरिसक्नु भएको थियो र यी कुराहरू हामीले हाम्रा शासकहरूले हाम्रा देशका राजाहरूले हाम्रा देशका ठुला बडाहरूले कहिले पनि हामीलाई सिकाएनन् किनभने येशु ख्रीष्टले एउटै शिक्षा दिनुभएको थियो कि सारा संसारका मानिसले मुक्ति पाउनुपर्छ छुटकारा पाउनुपर्छ किनभने हाम्रो पापको कारणले हामीले एकले अर्कालाई थिचोमिचो गर्दै आइरहेका छौँ हामीले पल्लो जात र उपल्लो जात भन्दै हामी भन्दै आइरहेका छौँ हाम्रो समाजमा र हाम्रो समाजमा यो पनि हामीले भन्दै आइरहेका छौँ म शिक्षित मानिस हुँ म पढेका मानिस हुँ तपाईँ त पढेको मानिस होइन तपाईँ र मेरो सङ्गत ठिक छैन किनभने म र मसँग को मात्रै मिल्न सक्छन् ती शिक्षा पाएका उच्च ओदाका मानिसहरू मात्रै मिल्न सक्छन् एउटा घटना म तपाईँहरूलाई बताउँछु र म अन्त गर्न चाहन्छु र सायद कतिले मलाई चिन्नुहुन्छ मेरो घर भैरहवामा हो है र कतिजना भैरहको हुनुहुन्छ र एकपल्ट हामी म स्कुलको विद्यार्थी थिएँ त्यति बेला है मेरो विवाह भएको थिएन है मेरो विवाह भएको थिएन म एउटा ब्याचलर थिएँ अनि हामी साँझ भैरहको गर्मीमा खानासाना खाइसकेपछि साथीभाइहरू मिलेर बाहिर यसो घुम्न गएका थियौँ बाहिर है अनि त्यहाँ घुम्न जाँदाखेरि अनि हामी त्यति अँध्यारो भइसकेको थिएन अनि त्यहाँ हामी एउटा टङ्की भन्छौँ है जहाँ चाहिँ पान बेचिन्छ होइन त पानको टङ्की थियो र पान बेचिन्छ र त्यो पान बेच्ने साथी चाहिँ हाम्रै क्लासमेट हुनुहुन्थ्यो पहिलाको होइन त अनि उहाँको नाम चाहिँ बले हो भैरव जानुभयो भने उहाँको दोकानमा गएर पान खानुभयो भने फेरि खाउँ खाउँ जस्तो लाग्छ एकदमै मिठो बनाउनु हुन्थ्यो तर अहिले म पान खाँदिनँ पहिला प्रभुलाई नचिन्दा पान खान्थे र गर्दाखेरि त्यहाँ हामी उभिरहेका थियौँ अनि एउटा सानो बालक हेर्नुहोस् है यति सानो बालक थियो र त्यो बालक लाई तपाईँले हेर्नुभयो भने अहिले है यहाँ हङकङमा त्यो बालकलाई देख्नुभयो भने तपाईँको आँखाबाट आँसु चुहिन्छ हेर्नुहोस् है त्यति घिनलाग्दो अवस्थामा थियो एउटा नानी हेर्नुहोस् है उसको कपाल खैरो न खैरो है कति महिनासम्म ननुहाएको होला भन्नुको मतलब नुहाउन त नुहाएको थियो होला कपालमा साबुनै परेको थिएन कसरी अन्त कपाल सिल्की हुन्छ सामुस त तपाईँहरूको कपाल कति सिल्की छ होइन त्यो नानीको कपाल त्यस्तो थिएन
कति घिनलाग्दो कपडा थियो, ढालेको कपडा थियो, तर एउटा छेउमा नानी के थियो, एउटा राम्रो गुडिया समातेर त्यो गुडिया खेल्दै थियो। दुईटै छोरीहरू थिए है, नानीहरू थिए। अनि त्यहाँदेखि त्यो यो गरिबको नानीले के गरेर बसिरहेको थियो, टुक्रुक्क बसेर त्यो त्यो एउटा सानो गुडियालाई मात्रै आँखा झिमिक्क नगरिकन हेरेको हेरेकै थियो है। त्यो अर्को बालक चाहिँ खेल्दै थियो, मजाले खेल्दै थियो। अनि त्यो सानो त्यो गुडिया खेल्ने छोरी चाहिँ कसको छोरी थियो भने एकजना हाकिम दाजुको है, एउटा अफिसमा हाकिम हुनुहुन्थ्यो, त्यो दाइलाई हामीले राम्रैसँग चिन्थ्यौँ। अनि त्यहाँदेखि अनि अलिकति छेउमा जान्थ्यो त्यो गरिब नानी, अझै अलिकति छेउमा जान्थ्यो, अनि अझै छेउमा जान्थ्यो, अनि गुडियालाई छुन खोज्थ्यो उसले। हेर्नुहोस् है, यत्रो सानो गुडिया, यति सानो गुडिया छ है। त्यस्ता गुडियाहरू हाम्रो घरमा यहाँ हङकङमा के छ, लठा लिखे हालिएको छ, बोराका बोरा जेब्रा बेगमा भरिभरि हामीले लाप्सापो भन्छौँ त्यस्तोबाट, होइन त। तर त्यो नानी त्यो गुडियालाई छुनको लागि चाहिँ के गरिरहेको थियो, तडपिरहेको थियो। हेर्नुहोस् है, यत्रो सानो बच्चा त्यो गुडियालाई छुन तडपिरहेको थियो। अनि जब त्यो गुडियालाई छुन मात्र आँटेको थियो, त्यो अर्को नानीले छुन दिँदैन है। अनि त्यहाँदेखि मलाई सबैभन्दा ठुलो र एकदमै दुःख लाग्दो कुरा चाहिँ के लाग्यो भने, त्यो गुडिया खेल्ने नानीको बाबुले के भन्नुभयो, हेर्नुहोस् है, अहिले पनि मेरो कानमा स्पष्ट छ है। ती हाकिम दाजुले के भन्नुभयो, ए छोरी, त्यो केटीसँग त नखेल, किनभने त्यो नोकर्नीको छोरी हो। हेर्नुहोस् है, त्यो नोकर्नीको छोरी हो, त्यस्तो घिनलाग्दोसँग पनि त छेउमा गएर खेल्ने बस्ने, यता आइज, त्यहाँ नजा है, त्यहाँ नखेल। अनि त्यहाँदेखि उनी जान्छन्, अनि त्यहाँदेखि उनी गएर चाहिँ कसको हात समात्छन्, आफ्नो छोरीको होइन, त्यो गरिब नानीको हात समातेर त्यहाँदेखि लगेर उनलाई अलि टाढा छोडेर आउँछन्। अनि के भने हामीले सुनेनौँ है, तर औँला ठडाउँदै थिए त्यो हाकिमले, तर के भने थाहा छैन। र हाम्रो देशको हृदयमा के छ, हेर्नुहोस् है, हाम्रो देशको मनमा के छ, हाम्रो देशको भित्रपट्टि हरेक देशका हाकिम र ठुला ठुला मानिसहरूले एउटा तुच्छ र घृणित दृष्टिकोणले एकले अर्कालाई हेर्छौँ भने कसरी हामीले उद्धार पाएका छौँ, हामीले कसरी मुक्ति पाएका छौँ, एकले अर्कालाई कसरी हामी स्वीकार गर्न सक्छौँ र सक्छौँ, सक्दैनौँ। त्यसकारण मैले भने पढे लेखेका धनी गरिब र तल्लो जात र उपल्लो जात, यही कुरालाई मात्रै हामी के गरिरहेका छौँ, हाम्रो देशमा यस्तै कुरालाई लिएर मात्रै हामी मुछिरहेका छौँ, झगडा गरिरहेका छौँ, लडाइँ गरिरहेका छौँ, युद्ध गरिरहेका छौँ। 10 वर्षसम्म हामीले भन्दै आएका थियौँ माओवादीको समस्या, जहिले पनि माओवादीको समस्या, तर वास्तवमा माओवादीको समस्या होइन प्रिय दाजुभाइ दिदीबहिनी, समस्या हो तपाईँ र मेरो हृदयमा भएका ती दुष्ट विचार भावना पापमय जीवनको कारणले हो। त्यस कारणले आज संसारमा आजभन्दा 2000 वर्ष अगाडि येशु ख्रिस्ट यो संसारमा आउनुभयो, किनभने तपाईँ र मेरो पापलाई उहाँले, तपाईँ र मेरो सोच्ने जो गलत तरिकाहरू छ त्यसलाई उहाँले पखाल्नु भएको होस्। त्यस कारणले उहाँ शुद्ध हुनुहुन्थ्यो, तर क्रुसमा उहाँ बलिदान हुनुभयो, उहाँ जन्मिनुभयो तर मर्नको लागि जन्मिनुभयो, तर मरेको मरेकै हुनु भएन, तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र 40 दिनमा उहाँ स्वर्गारोहण हुनुभयो। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनी, हो बाइबलमा स्पष्टसँग के बताउँदछ, जसले येशू ख्रीष्टलाई साँचो रीतिले विश्वास गर्दछ उनको जीवन परमेश्वरले नयाँ गरिकन बनाउनुहुन्छ, प्रभुले बाचा दिनुभएको छ। त्यस कारणले म आज विश्वास गर्छु प्रभु येशू ख्रीष्टलाई, र आज सायद मैले प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको भए सायद आज हङकङमा सायद चुङकिन मेन्सनको सिँढीमा म लडिरहेको हुन्थे होला, हाम्रो क्यारोलाइन दिदीले मलाई उठाउँदै गरेको हुनुहुन्थ्यो होला, हेर्नुहोस् है, आइसिएमले मलाई सहायता गर्दै गरेको हुन्थ्यो होला, तर प्रभु येशू ख्रीष्टको उद्धार मेरो जीवनमा मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि यहाँ
भनिएको छ पूर्वबाट आएका ज्योतिषीहरूले उनीहरू ज्ञानी विद्वानहरू थिए र भविष्यवाणी उनीहरूले थाहा पाएका थिए र बालक येशूलाई दर्शन गर्न गए र उनीहरू गएर अनि यहाँ भनिएको छ 11 पदमा अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे तब आफ्ना कन्दुर खोलेर उहाँलाई सुन सुगन्धित धूप मुर्र र भेटी चढाए र यसको अर्थ हो सुन सुनले के बताउँदछ एउटा शुद्धतालाई बयान गर्दछ र प्रभु येशु ख्रीष्ट एउटा शुद्धतामा जन्मिनु भएको उहाँ प्योर सुन जस्तो हुनुहुन्छ र धूपले के गर्दछ त त्यसबाट चाहिँ धुवा निस्किँदछ होइन त र त्यो धुवाले के गर्दछ सारा कोठालाई चाहिँ मङ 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 मिठो बास्ना दिन्छ त होइन त र आज प्रभु येशु ख्रीष्टलाई जसले विश्वास गर्छन् प्रभुले तपाईँ र मलाई तपाईँ र मेरो जीवनलाई सुन जस्तो शुद्ध बनाउन चाहनुहुन्छ र तपाईँ र मेरो जीवनबाट तपाईँ र मेरो जीवनदेखि परमेश्वरले त्यो मङ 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 बास्ना आउने धूप जस्तो एउटा गन्ध हाम्रो माझमा चाहिँ फैलाउन चाहनुहुन्छ र त्यस कारणले गर्दाखेरि आज यहाँ ज्योतिषीहरू येशु ख्रीष्टलाई भेट्न आएका छन् र भेटेका छन् र म भन्दछु तपाईँहरू यहाँ त्यसै आउनु भएको छैन यहाँ तर येशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जो जन्मिनु भयो यो संसारमा र उहाँको वचन उहाँलाई स्वयं तपाईँहरूले र मैले भेट्न नसके तापनि बाइबलमा लेखिएका उहाँको बारेमा ती वचनहरूलाई सुन्न हामी यहाँ उपस्थित भएका छौँ र तपाईँको हृदय खोल्नुहोस् परमेश्वरको वचनलाई आफ्नो हृदयमा लिनुहोस् र परमेश्वरले तपाईँ र मलाई अवश्य नै नयाँ गरिकन र नयाँ च्यालेन्ज चुनौती उहाँले दिन चाहनुहुन्छ र हाम्रो जीवनलाई परिवर्तन गराउन चाहनुहुन्छ र प्रभुले भन्नुहुन्छ बाटो सत्य र जीवनमय हुँ र म बाहेक अरू कसैद्वारा पिताको घरमा कोही पनि प्रवेश गर्न सक्दैनन् त्यस कारणले गर्दाखेरि हामी उहाँलाई तन मन धरले सम्पूर्ण रीतिले विश्वास गर्दछौँ अनि धन्यवाद दिँदछौँ र उहाँ यो संसारमा आनन्द मोज मस्ती मनोरञ्जनको लागि आउनु भएन मनोरञ्जनको लागि उहाँ जन्मिनु भएन तर उहाँ क्रुसमा आफैलाई बलिदान दिनको लागि तपाईँ र मेरो नयाँ जीवन र पापलाई कटनी गर्नको लागि उहाँ यो संसारमा जन्मिनु भयो त्यस कारणले गर्दाखेरि आज हङकङमा मात्र होइन सारा संसारभरि येशु ख्रीष्टको जन्म दिवसलाई अति नै महत्त्वको साथमा मनाइरहेका छन् र तपाईँहरू यहाँदेखि हिँड्दै चिम्साचुईसम्म पुग्नुहोस् कहाँ चाहिँ मेरी क्रिसमस लेखेको छैन जहाँ पनि मेरी क्रिसमस नै लेखेको पाउनुहुन्छ त्यसको अर्थ हो मेरी क्रिसमसको अर्थ हो त्यहाँ चाहिँ आनन्दको समय र प्रभु येशु ख्रीष्टको जन्म नै हाम्रो लागि खुसीको खबर हो र आनन्दको खबर हो त्यस कारणले गर्दाखेरि यो खबर तपाईँहरूको माझमा मैले आज बाँड्ने मौका पाएको छु र तपाईँहरूको समयको लागि र सबै कुराको लागि धन्यवाद दिँदै हाम्रो आदरणीय सञ्चालकज्यूलाई म बाँकी समय दिनेछु र नआतिनुहोस् र हाम्रा नानीहरूले युथ ग्रुपहरूले एकदमै राम्रो राम्रो नृत्यहरू उनीहरूले तयार गरेका छन् र आजभन्दा 2-3 वर्ष अगाडि हामीलाई एकदमै टाउको दुख्थ्यो है किनभने यो नानीहरूलाई कसरी सिकाउने होला होइन अहिले के भन्छन् अङ्कल दया गरी यहाँ नआउनुहोस् न हामी आफै सिक्छौँ भन्छन् उनीहरू होइन एकदमै ठुलो भइसकेका छन् र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र बाँकी समय म यहीँ राख्दै तपाईँहरू सबैलाई फेरि पनि जय मसी भन्दै र मण्डलीको तर्फदेखि स्वागत भन्दै समय यहीँ राख्नेछु धन्यवाद धन्यवाद दिँदछौँ र वचन सुनाइ अनि बोलाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र त्यसै गरी म हाम्रो मण्डलीको युथ ग्रुपलाई बोलाउँछु उनीहरूले एउटा सङ्घ
भजन तयार गरेको छ तपाईहरुको बीचमा जो भजन पद्मिसिसको जन्मोत्सवको उपलक्ष्यमा तयार गरिएको भजन हो वहाँ यो ग्रुपहरु आउँदै छ तपाईहरुको सामने धैर्य गरिदिनुहोस् सिंगल डांस लिएर आउँदैछ हाम्रो पूजा किनभने यो गानाको लागि अलिक तयार छैन हाम्रो परमेश्वरको महिमा गऱ्यौँ अनि वचन सुनेर हामीले आनन्दित मनायौँ भने अब हाम्रो युथ ग्रुपले
पूजालाई धन्यवाद र भर्खरै देख्नुभयो पूजा साधारण हाम्रो छोरी स्कुल जान्छ आउँछ र उहाँले योभन्दा पहिला भन्दै थियो क्रिसमसको लागि म के गर्न सक्छु अङ्कल आन्टी भनेर पास्टर थियो र पास्टरले आमालाई सोध्दै थियो अनि हाम्रो पास्टरले आमाले एउटा सिङ्गल डान्स गर्न त भनेर उहाँलाई दिनुभयो र साँच्चै नै उहाँको इच्छा कस्तो थियो भने प्रभु यीशुको जन्मोत्सवको खुसियाली म केही गर्छु भन्ने उहाँको चाहना थियो हामीले सुन्दै थियौँ उहाँको इच्छा साँच्चै नै उहाँले प्रदर्शन राम्रो गर्नुभयो एक गरेर उहाँको हृदयदेखि नै साँच्चै नै प्रभु यीशुको जन्मोत्सवलाई चाहिँ आनन्द साथ मनाएर हामीले देख्दछौँ त्यसै गरी तपाईँको सामने धैर्य गरिदिनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो युथहरूको ग्रुप आउँदैछ तपाईँको सामने ग्रुप डान्स लिएर Thank you.
वर्षको खुसियालीलाई चाहिँ उहाँले व्यक्त गरेको छ, त्यो उहाँको हृदयमा भक्कानो भएर जन्मिएको उसलाई चाहिँ बाहिर व्यक्त गरेको छ उसको गानाद्वारा। उसलाई धन्यवाद। र त्यसै गरी किनभने तपाईँ हामी त सधैँ देखिरहेको भेटिरहेको अनि आइरहेको, तर स्पेसल एकजना हुनुहुन्छ, उहाँलाई पनि खासै म पनि राम्रो देखेको छुइनँ तर म चिन्छु। उहाँ हुनुहुन्छ रोमियाको भाइ, र उहाँलाई ल्याउनको लागि म ज्ञानी मैलाई म अनुरोध गर्दछु, उहाँ अगाडि आउनेछ। अनि हाम्रो पार्षदद्वारा उहाँको लागि चाहिँ पहिलो हाम्रो भेट हुनाले उहाँको प्रार्थना गर्नुहुनेछ। अनि हामी सबै मिलेर उहाँको नयाँ जीवन अनि हाम्रो नयाँ परिवारको लागि हामी प्रार्थना गर्छौँ। रोमियाको भाइ अनि उहाँको परिवार सबै अगाडि आइदिनु। हामी एकदमै नयाँ भन्दा नयाँ मान्छेलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर, र सायद कतिजनाले भेट्नु भएको छैन, र विशेष गरी मण्डली अर्थात् चर्च, र चर्च भनेको के हो भन्ने धेरैले प्रश्न गर्छन् है, र गर्दाखेरि म एउटा मण्डलीको अर्थात् पास्टर भएको नाताले म के भन्दछु भने चर्च भनेको प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ परिवार हो। हेर्नुहोस् है, चर्चको अर्थ गहिरोसँग तपाईँले बाइबलमा हेर्नुहुन्छ भने चर्चको अर्थ हो एक्लेसिया, ग्रिक भाषाबाट आएको, र एक्लेसियाको अर्थ हो जहाँ जमघट भएको छ, र परिवारको के हुन्छ एउटा ठाउँमा एउटा घरमा एउटा छायामा जमघट भएको हुन्छ होइन। अनि त्यस जमघटभित्र हामी के गर्छौँ त पकाएर मिठो नमिठो खान्छौँ होइन। अनि के भइरहेको छ एकअर्काको दुःख र अप्ठ्यारो अवस्था कसलाई के भइरहेको छ त्यो कुरालाई हामी ध्यान दिन्छौँ, र नानीको शिक्षालाई हामी ध्यान दिन्छौँ, र बाबा आमाले परिश्रमलाई ध्यान दिन्छन्, र यसरी हामीले भनौँ मण्डलीलाई बनाउँछौँ। यस कारणले गर्दाखेरि आज मण्डलीमा यो ठुलो मण्डलीमा नयाँ बालकलाई परमेश्वरले दिनुभएको छ, र हामी यस बालकलाई तपाईँहरूको सामुने अर्पण गर्नेछौँ, परमेश्वरको हातमा राख्नेछौँ। उहाँले ती बालकलाई आमाको जिम्मेवारी, त्यस कारणले हामी बालकलाई अर्पण गर्दछौँ। र बालकलाई अहिलेसम्म हामीले कुन चाहिँ नामले बोलाउने त, र हाम्रो बालकको माता पिताले के भन्नुहुन्छ कसरी बोलाउँ? आमालाई अब आमालाई ठुलो अधिकार हुन्छ विशेष गरी आफ्नो छोराछोरीमाथि, र म आमालाई नै भनौँ यो अधिकार व्यक्त गर्न दिनेछु। तपाईँले अर्थात् तपाईँहरूको परिवारले नयाँ बालकलाई के भनिकन बोलाउनको लागि अठोट निश्चय गर्नुभएको छ, अर्थात् नाम के दिन चाहनु भएको छ? अनमोल। हामी सबैले ताली बजाएर अनमोललाई स्वागत गर्नेछौँ, र अनमोल हाम्रो ज्ञानु अनि प्रकाशको प्रकाश भाइ र उनीहरूको बाबा आमा भएर उनीहरूको तर्फदेखि, र उनीहरूलाई परमेश्वरले एउटा अनमोल, हिन्दी भाषामा भन्यो भने अल अनमोल रत्न होइन त, अल अनमोल रत्न दिनुभएको छ। रत्न भनेको डायमन्ड होइन त, एउटा बहुमूल्य पत्थरलाई रत्न भनेर भनिन्छ। र गर्दाखेरि आउनुहोस् हामी सबैजना आँखा बन्द गर्नेछौँ र परमेश्वरलाई प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, र यस समय र विशेष गरी बालक जसरी तपाईँ प्रभु येशू ख्रीष्ट बालक भइकन जन्मिनुभयो यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि, र त्यसरी नै यस बालकलाई तपाईँको हातमा राख्दछु, र यस बालकले प्रभु तपाईँलाई जसरी तपाईँको जन्मदिवसलाई जसरी उनले चिन्न जान्न बुझ्न सकेको हुन् भविष्यमा गएर, र तपाईँलाई पछ्याउन विश्वास गर्न सकेका हुन्, र उनको स्वास्थ्यमा तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्, र उनको नयाँ जीवनलाई तपाईँ परमेश्वरले सफल तुल्याउनुहोस्,
धन्यवाद दिदछौं सबै कुराको लागि र फेरि पनि यी बालकलाई यी बाबा आमाको हातमा तपाईले सम्पिनु भएको छ ज्ञानुको हातमा सम्पिनु भएको छ अनि प्रकाशको हातमा तपाईले सम्पिनु भएको छ अनि यी बालकलाई हुर्काउन बढाउन पालन पोषण गर्न राम्रो शिक्षा दीक्षा दिन सबै कुराको लागि प्रभु यी बाबा र आमालाई पनि तपाईले स्वर्गीय ज्ञान दिनुहोस् स्वर्गीय शक्ति दिनुहोस् स्वर्गीय बुद्धि दिनुहोस् स्वर्गीय ज्ञानले भरिपूर्ण पार्नुहोस् तपाईँको आत्माले यी परिवारलाई जसरी चलाउनु भएको छ र युगानै युगसम्म चलाउनुहोस् धन्यवाद परमेश्वर सबै कुराको लागि र विशेष गरी प्रभु तपाईँलाई म प्रार्थना गर्दछु र हामी नेपाली युनियन मण्डली मिलेर सबैजना मिलेर यी बालक अनमोललाई हामी स्वागत गर्दछौँ यस मण्डलीमा र यस परिवारमा सबै कुरा तपाईँको हातमा राखी सबै बिन्ती प्रार्थना येशु ख्रीष्टको नाममा माग्दछौँ आमेन हुन्छ धन्यवाद परिश्रम गर्नुभएको हो हामीले देख्दाखेरि चाहिँ मैले चाहिँ पहिला सुरु
उहाँहरूले यो नाचहरू प्र्याक्टिस गर्दै रहनुहुन्थ्यो अनि त्यसमा चाहिँ म पनि समावेश हुन्थेँ अनि मैले त्यो हेरेर म घरमा जान्थेँ अनि घरमा गएर चाहिँ मैले मेरो श्रीमानलाई भन्थेँ श्रीमान म त कति खुसी भएँ आज मेरो युथहरूले चाहिँ हामीले केही पनि सिकाउनु पर्दैन उहाँहरू आफैले गर्नुहुन्छ हेर्नुहोस् त म कति खुसी छु भनेर मैले उहाँलाई आफ्नो एक्सप्रेसहरू बताउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो उनीहरू त खुसी छन् उनीहरू आफै गर्छन् झन् म अति नै खुसी छु किनभने उनीहरूलाई धन्यवाद दिने होइन कि हामीलाई धन्यवाद दिने हो हामीले उनीहरूलाई हुर्कायौँ हेर्नुहोस् त कस्तो मिठो शब्द हामीले उनीहरूलाई हुर्कायौँ उनीहरूले आफै गरे भनेपछि हेर्नुहोस् हुर्काउने र बढाउने अनि गर्नेको हातमा रेस्पोन्स उहाँहरूले लिनु चाहनु पनि कति ठुलो छ अनि म अति नै खुसी भएँ साँच्चै नै उहाँहरूले पनि यसरी आफ्नो हृदयदेखि यसरी हामीले केही नसिकाइकन पनि साँच्चै नै मुक्तिदाता यीशु हुनुहुँदो रहेछ क्रिसमसको दिन आज हो भनेर उहाँहरूको हृदयदेखि चाहिँ स्मरण गरेर आएको रहेछ त्यस कारण हामीले ठुलो साथै आज हाम्रो यो रमाइलो कार्यक्रममा आज हाम्रो पाहुना जीवहरू हजुरहरू टाढादेखि सायद काम छोडेर पनि कति आउनु भएको छ होला कति चाहिँ होइन है म त आज काममा जान्न पनि भन्नुभएको छ होला होइन तर आज कति फेरि होइन म त क्रिसमसको दिनमा त म भिडै हुनुपर्छ होइन म नेपाली युनियन जान्छु भनेर तपाईँ आफ्नो हृदय लिएर नै आउनुभएको छ होला सायद तपाईँहरूलाई पनि प्रभुले भरचुर मात्रामा आशिष दिनु तपाईँहरू यसरी नै हाम्रो चर्चमा चाहिँ क्रिसमसको दिनमा चाहिँ तपाईँहरू यसरी हाम्रो चर्चमा प्रवेश गर्नुहुन्छ भने हामी यही नै खुसी मान्दछौँ यही नै हामी क्रिसमसको बडा खुसियाली दिन हो भनेर हाम्रो हृदयदेखि भाग्यमारी ठान्दछौँ अर्को वर्ष पनि तपाईँहरू यस्तै गरी नै आइदिनु हुन म अनुरोध गर्दछु हाम्रो नेपाली युएन चर्चदेखि हामी हृदयदेखि धन्यवाद चढाउँछौँ ताली बजाउँछ साथै हाम्रो नानीहरू किनभने परमेश्वरले भन्नुभएको छ स्वर्गको राज्य यही नानीहरूको हेर्नुहोस् त नानीहरू अगाडि बसेर कति राम्रोसँग आफ्नो दिदीहरूले गरेको पर्फर्मेन्स उनीहरूले हेर्दैछन् अनि हाम्रो नानीहरूलाई पनि हामीले हृदयदेखि ताली बजाएर हाम्रो नानीहरूलाई हामी धन्यवाद साथै हाम्रो आइसिएमबाट आउनुभएको हाम्रो आदरणीय क्यारोलिन दिदीलाई पनि हामीले हृदयदेखि ताली बजाएर उहाँलाई हामी धन्यवाद दिन्छौँ किनभने म दिदीलाई मेरो हृदयदेखि चिन्छु मेरो दिदीले धेरै धेरै सहायता हङकङमा गर्नुभएको छ विगत वर्षदेखि उहाँले धेरै सहायता गर्नुभएको छ आउने वर्षमा पनि उहाँले यसरी नै दिदी बहिनी दाजुभाइहरूलाई प्रभु यीशु ख्रीष्टको सन्देश र उहाँको कामहरू गर्दै जाउँ भनेर म यही प्रभु यीशु ख्रीष्टमा मेरी क्रिसमस चढाउँछु हुन्छ धन्यवाद साथै आज हाम्रो अर्पण गरिएको हाम्रो सानो बालक पनि आज हाम्रो यस ठाउँमा मण्डलीमा आएर उपस्थित हुनुभएको साथै मेरो भुल गल्ती केही भन्नुमा भुल गल्ती भएको छ भने मलाई तपाईँहरूले माफ दिनुहोस् यही नै म बिदा गर्दै आजको कार्यक्रम यतिमै राख्दछु हुन्छ धन्यवाद हाम्रो पास्टरले आमालाई धन्यवाद हामी पनि दिन्छौँ किनभने उहाँले साँच्चै नै मिठो नमिठो कसरी धन्यवाद हामीसँग लानुभयो उहाँहरू त्यसको लागि धन्यवाद र विशेष गरेर हामी देशमा एउटै परिवार छौँ तर हामी एउटै परिवार भनेपछि हामी सबै एकै ठाउँ सङ्गति गर्न हामी सक्दैनौँ त्यसै गरी एउटै परिवार भएको हुनाले आजको अन्तिम प्रार्थना गरिदिनु हुन म हाम्रो आदरणीय दिदी क्यारोलाइनलाई म अगाडि बोलाउँदछु र आजको हाम्रो कार्यक्रमको अन्तिम प्रार्थना गरिदिनु हुन म दिदीलाई विनम्र अनुरोध गर्दछु आदरणीय दिदी क्यारोलाइन Oh,
तपाईँलाई सबैलाई जय खुसी अनि मेरी क्रिसमस है यो खुसियालीको दिनमा हामीले सबैले जहिले सोच्छ मेरी क्रिसमसलाई अहिले पनि सोध्नु हुँदै थियो नेपालीमा चाहिँ कसरी भन्छ हाम्रो उता चाहिँ बडा दिनको शुभकामना है प्रभु यीशु ख्रीष्टको जन्मदिनको शुभकामना सबैलाई है अनि आउनुहोस् हामी यो खुसियाली दिनमा आज विशेष यहाँ युनियन चर्चको पासबाट सबै मण्डलीमा हाम्रो दाजुहरूले पनि हामीलाई निम्तो दिनुभयो है हामी साँच्चै नै हामीले अहिले बात मार्दैछौँ ख्रिस्टमा चाहिँ हामी एउटा परिवार है जब हामी ख्रिस्टमा छौँ एउटा परिवार भन्ने सोच्दैछौँ को हो को तर पनि है जय मसी ह्याप्पी क्रिसमस भन्ने साथी एउटा परिवार एउटा बन्धन एउटा क्या कार्य के भन्छ एउटा रिलेसनसिप होइन एउटा सम्बन्ध भन्ने चाहिँ त्यहाँ पारि छ किन भन्छ प्रभुको प्रेमको कारणले गर्दा है र हामी फेरि यहाँ मण्डलीलाई पनि हामी धन्यवाद दिन्छौँ यहाँ पास्टर अनि सबै यहाँको है मण्डलीको तपाईँहरूले एकदमै परिश्रम गरिकन आज यसरी यो सङ्गति तपाईँले क्रिसमसको है हाम्रो लागि राखिदिनु भयो त्यसको लागि धन्यवाद है आउनुहोस् हामी प्रार्थना पवित्र पहिलो सर्वशक्तिमान जीवन जीवन परमेश्वर पिता तपाईँ जो पिता पुत्र पवित्र तपाईँ आलीमा सबै कुरोको सृष्टिभन्दा अगाडि तपाईँ जो हुनुहुन्थ्यो तपाईँ परमेश्वर बाबु अनि अहिले पनि तपाईँ हुनुहुन्छ अनि 2000 वर्ष अगाडि तपाईँ ईश्वर प्रभु तपाईँ आज बालकको रूपमा यो संसारमा आउनुभयो आज 2000 वर्ष अगाडि जसरी ती गोठालाहरूले आनन्द मनाए यी ज्योतिषीहरूले तपाईँलाई खोजेर भिटाए अनि आनन्द मनाए आज साँच्चै हामी पनि यो कोठाभित्र यसरी आनन्द मनाउँदछौँ अनि हामी विशेष तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको अनुग्रहले आज हामीलाई जुन्नु भयो तपाईँको अनुग्रहले हाम्रो अन्धा आँखाहरू आत्माको आँखाहरू खोलिदिनु भयो तपाईँले हामीले देख्न पायौँ जसरी त्यो ज्योतिषीहरूले त्यो तारालाई देखेर पछ्याए र आज हाम्रो आँखा पनि तपाईँले खोलिदिनु भएको छ र तपाईँको प्रभु यीशुलाई पनि हामीले देख्न पायौँ आत्माको आँखाले अनि यसरी नै ती गोठालाहरूको एउटा साधारण सिम्पल मानिसहरूले तपाईँलाई दर्शन गर्न पाए फेरि तपाईँ सबै सृष्टिको तपाईँ परमेश्वर बाले मालिक अनि तपाईँ बालिनुहुन्थ्यो अनि आज पनि यो हाम्रो मासमा यो आनन्दको यो उत्सवमा तपाईँको विश्व अनि मास उपस्थित हुनुहुन्छ अनि तपाईँको दृष्टि आज सबैतिर तपाईँ लगाइरहनु हुँदैछ अनि यस गरी तपाईँमा हामी रमाउँदछौँ तपाईँको नाममा हामी उच्च पार्दछौँ तपाईँको नाममा परमेश्वर अनि यसरी फेरि यहाँ मण्डलीको राष्ट्रबाट अनि परिवारलाई धन्यवाद चाहिँ आज फेरि पनि यसरी तपाईँको नाममा यसरी उनीहरूले उत्सव गर्ने सबैलाई मौका दिएनौँ त्यसलाई धन्यवाद छ बालबालिका जतिले हामीले पर्फर्मेन्स गरे र उनीहरूले भेटी चढाए उनीहरूले डान्स गरेर गीतहरूद्वारा तपाईँको गर्नु दिवस तपाईँको भन्नुहोस् काम गरेको किचनमा दुःख गरेको भाइ बहिनीको साथी आशिष गर्नुहोस् अनि यहाँ भएको मण्डलीको आमा बाबा जतिले आफ्नो नानीहरूलाई इन्करेज गरेको छ तपाईँको बाटोमा जोडिरहेको छ तपाईँले उनीहरूलाई अझै ज्ञान बुद्धिमा जोडाउनुहोस् अनि आफ्नो महिमा पनि चलाउनुहोस् धन्यवाद छ साथै नै हो आज तपाईँ यीशु ख्रीष्ट तपाईँ परमेश्वर को हुनुहुन्थ्यो भनेर आज पनि मान्छेले चर्चा गरेको छ अहिले जसरी पास्टर बाबुले भने चाहिँ जसरी अहिले अनुसन्धान गरेको छ कि आज ती पूर्वका ज्योतिषीहरू चाहिँ को थिए भनेर र आज हाम्रो बिचमा पनि त्यो ज्योतिषीहरू ज्ञानी मानिसहरूले अझै तपाईँलाई खोजिरहेछ को हुनुहुन्छ भनेर अझै मानिसको बिचमा डिस्कसन भइरहेछ कि प्रवेश चाहिँ को भनेको र उनीहरूले सुनेर तपाईँलाई चिन्न पाउनु तपाईँको नाममा धन्यवाद छ प्रभु अनि यो सङ्गति सेवामा तपाईँको उपस्थितिको लागि हामी धन्यवाद छ तपाईँको नाम प्रशंसा धन्यवाद दिँदै यो सङ्गति सेवा गरेर पनि तपाईँले हातमा सुनिने यो बिन्ती प्रार्थना सुनिने ईश्वरको नाम धन्यवाद अन्तिम प्रार्थना गरिदिनु भएकोमा हाम्रो साँच्चै नै हामी अन्तिम चरणमा आएका छौँ हाम्रो बिचमा के प्रभु यीशु ख्रीष्टको जन्मोत्सवको खुसियालीमा हामी काट्न गइरहेका छौँ र यसको लागि अनि हाम्रो दाजुभाइले हाम्रो किचनमा मिठो मिठो खाना तयार गर्नुभएको छ त्यो खानाको लागि अनि यो केकको लागि प्रार्थना गरिदिनुहुन म हाम्रो बाह्रदेखि आउनुहुने दिदी माया दिदीलाई म अगाडि बोलाउँदछु अनि त्यो खाना र यो हाम्रो केक Thank you.
प्रभु पवित्र महान महान जीवित जीवित महान परमेश्वर फेरि पनि हामीलाई आजको शुद्ध नयाँ दिन देख्नु दिनु भयो परमप्रभु हामीलाई विकासको वर्षभरि अनि महिनाभरि हप्ताभरि हामीलाई तपाईँ परमको सुरक्षाको साथमा राख्नुभयो अनि हाम्रो साथै प्रभु हाम्रो खतरा जोखिमहरूमा बचाउनु भयो हाम्रो हरेक काम काजमा तपाईँ परमप्रभुले हामीलाई सहायता गर्नुभयो मद्दत गर्नुभयो त्यसको लागि धन्यवाद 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 तपाईँलाई प्रसन्न तपाईँ परमप्रभुको नाउँलाई माया भयो परमप्रभु विशेष गरी आजको दिन तपाईँ परमप्रभु जन्मिनु भएको दिन हामी जस्तो पापी हामी जस्तो अधर्मीको लागि तपाईँ परमेश्वरको पास आउनुभयो कारण हाम्रो पाप र अधर्मीलाई तपाईँ परमप्रभुले उठाएर लानुभयो तपाईँ परमेश्वर त्यो कालमा पुरुषमा टाल्नुभयो तपाईँ परमेश्वरको त्यो अमूल्य रगत बगाउनु भयो र अनि तपाईँ परमेश्वरको अमूल्य रगतले हामी जस्तो पापी हामी जस्तो अधर्मीको पाप र धर्ममा धुनु भएर हामी जस्तो अधर्मीलाई शुद्ध बनाउनु भयो त्यसको लागि धन्यवाद परमप्रभु फेरि पनि तपाईँलाई धन्यवाद प्रशंसा तपाईँ परमप्रभुको नाउँलाई माया भएको रहन्छु हामी तपाईँ परमेश्वरको नाउँलाई धान्दिएको भन्छ किनभने तपाईँ परमेश्वर जीवित हुनुहुन्छ परमप्रभु अरू जाति जातिको परमेश्वर केवल मूर्ति मात्र हो परमप्रभु तपाईँले जीवित हुनुहुन्छ परमप्रभु हामी जिउँदो परमप्रभुको नाउँको साथै महिमा गर्दछु हामी तपाईँ परमप्रभुको नाउँलाई उचाल्दछु परमप्रभु तपाईँ उचालिनु भएको परमप्रभु विशेष गरी तपाईँ परमप्रभुको जन्म उत्सवको दिनमा हामी यतिको जना तपाईँ परमेश्वरको आफ्नो छोराछोरी यस ठाउँमा भेला गराउनु भयो तपाईँ परमप्रभुको जुन हामी चाहिँ हराएको थियो कता कता गएको त भए तापनि तपाईँ परमप्रभुले साक्षी नै प्रभु आफ्नो घरकामा सबै आज एकै ठाउँमा बटुल्नु भयो एकै ठाउँमा जन्म गर्नुभयो भेला गराउनु भयो त्यसको लागि धन्यवाद छ परमप्रभु तपाईँलाई प्रसन्न तपाईँलाई महिमा भएको परमप्रभु आज ओपन हाम्रो शरीरलाई मात्र गर्नुभएर तपाईँ परमेश्वरको हामी त यो जन्म उत्सवको लागि चाहिँ हामीलाई यो खानेकुराहरू जुटाइदिनु भयो तपाईँ परमेश्वरको साथ प्रभु यो केकहरू काट्नु लगाइरहेको छु यो बनाउने हातलाई आशिष दिनुभएको परमप्रभु छोराछोरीको हातलाई आशिष दिनुहोस् अनि खर्चीको भण्डारमा तपाईँ परमप्रभुले प्रशस्त आशिष गर्नुहोस् अनि उहाँहरूको घडीका महिमा तपाईँ परमेश्वरले भरिपुरी बनाउनुहोस् भएको परमप्रभु खानु पिउनु नपाउने दुखी जब्रम गरिबहरू माथि छन् प्रभु तपाईँ परमेश्वरको जन्मको दास दासीहरू तपाईँ परमेश्वरको छोराछोरीहरू यो संसारभरि यो पृथ्वीभरि कति भोकमै हिँड्नु भएको होला परमप्रभु उहाँहरूले पनि तपाईँ परमप्रभुको स्वर्गीय भण्डारबाट जुटाइदिनु परमप्रभु उहाँहरूले पनि खाइ पिई गरिकन तपाईँ परमप्रभुको महिमा प्रशंसा गुणगान गर्न सकेको पिता हामी तपाईँलाई धन्यवाद गर्छौँ हामी तपाईँ परमप्रभुको नाम अनि साथीले प्रभु पुकार गर्दछु यो जति पनि तपाईँ परमप्रभुले यो भोजनहरू सबै यो केकहरू सबै कुरा जुटाइदिनु भयो त्यसको लागि धन्यवाद छ परमप्रभु हामी जतिले जनाले खानेछौँ प्रभु खाएर पिएर अर्को वर्षले तपाईँ परमप्रभुलाई महिमा प्रशंसा गुणगान गर्न सक्यो पिता तपाईँलाई धन्यवाद चढाउँछु अनि जति पनि जोरजाम गर्ने छोराछोरीहरू हुनुहुन्छ परमप्रभु तपाईँको दास जति उहाँहरूले हरेकलाई तपाईँ परमप्रभुले आशिष दिनुहोस् उहाँहरूको चुलो जगमा आशिष खानुहोस् उहाँहरूको पिठो मुस्ने आदिमा आशिष खानुहोस् उहाँहरूको घर परिवारमा आशिष खानुहोस् उहाँहरूको शाखा सन्तानमा आशिष खानुहोस् उहाँहरूको उत्तर सन्तानमा आशिष खानुहोस् उहाँहरूको नाता नातिमा आशिष खानुहोस् ताकि उहाँहरूले पनि तपाईँ परमप्रभुको महिमा प्रसन्न गुणगान गर्न सक्छ किनभने हामी मात्रै तपाईँ परमप्रभुलाई चिनेर हुँदैन किनभने हाम्रो शाखा सन्तानले पनि तपाईँ परमप्रभुलाई चिन्नु परेको छ परमप्रभु हामी तपाईँ परमप्रभुको बिन्तीका प्रार्थना गर्छौँ किनकि तपाईँ परमप्रभुले भन्नुहुन्छ जस्तै मेरो नाममा सब पुकार छ जस्तै जे मात्र सोधिमाहरूको हुनेछ तपाईँ परमप्रभुसँग हामी केही पनि मागेन हामीले त तपाईँ परमप्रभु सधैँ हाम्रो सन्तानहरू हाम्रो परिवारहरू हाम्रो नाता नाति तपाईँ परमप्रभु सुम्पाएको छ लिनुहोस् परमप्रभु हामी तपाईँ परमप्रभुलाई चाहिँ धान्नेको भन्दा यो सबै कुरो तपाईँ परमप्रभुले ग्रहण गर्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु यीशु ख्रीष्टको नाममा इच्छा अनि पवित्र नाउँमा खानाको लागि यो केकको लागि प्रार्थना गरिदिनु भएकोमा अनि सर्वप्रथम म तपाईँहरूलाई सानो सूचना दिन चाहन्छु केक काटिनेछ अनि हाम्रो पास्टर नियमले केक गर्नुहुनेछ अनि हामी चाहिँ यो ढोकादेखि पस्नेछौँ आफ्नो प्लेट लिनेछौँ अनि खाना लिएर यस ढोकादेखि आएर फेरि आफ्नै जग्गामा बसेर खानेछौँ जस्तो खाना पाके पनि हामी रमाउनेछौँ खानेछौँ त्यो खानामा आनन्द गर्नेछौँ म यसँगै हाम्रो पास्टरले आमालाई अगाडि बोलाउँदछु यो केक काट्नुको लागि अनि यो अर्गनाइज गर्नुको लागि उहाँले डिसेम्बरमा ककसको जन्मदिन छ तपाईँहरू अगाडि आउनु सक्नुहुन्छ देशको देश तर्फको जन्मोत्सवको साथसाथ हाम्रो पनि जन्मदिन एकैसाथ हामी मनाउनेछौँ आउनुहोस् अगाडि डिसेम्बरमा जन्मदिन हुने दाजुभाइ दिदी बहिनी अनि नानीहरू डिसेम्बरमा तपाईँहरू ककसको जन्मदिन छ सबैले यो भनौँ छुरीलाई समान
पनि काट्ने छौ आउनुहोस् र प्रभुको पनि जन्मदिन हो र हाम्रो पनि डिसेम्बरमा जन्मदिन छ कति जनाको र तपाईहरु अगाडि आउनु हो बाबु या ज्योति औ बर्थडे अन डिसेम्बर अनि कति जना हुनुहुन्छ डिसेम्बरमा बर्थडे मोहिनी आउनु सँगै अगाडि आउनुस् अरु को हुनुहुन्छ डिसेम्बर बर्थडे आउनुस् है को कसको छ बर्थडे डिसेम्बरमा है र सबै जना मिलेर गीत गाउने छौ अंग्रेजीमा Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. साना साना नानीहरू हाम्रो पास्टरनी आमालाई